आज हामी नजिकबाट निहाल्दैछौँ वरिष्ठ गीतकार एवं साहित्यकार कालीप्रसाद रिजाललाई। नेपाली साहित्य र गीति लेखनका मूर्धन्य व्यक्तित्व वरिष्ठ गीतकार कालीप्रसाद रिजालको जन्म विक्रम सम्मत 1996 साल चैत 10 गते धनकुटाको सिबुवामा भएको हो। पिता रुद्रप्रसाद रिजाल र माता कृष्णमाया रिजालका साइला पुत्रको रूपमा गीतकार रिजालको जन्म भएको हो। उहाँको न्वारानको नाम महेन्द्र रिजाल हो। पछि हजुरबुबाले कालीप्रसाद भनेर नामकरण गरिदिनु भयो। मध्यमवर्गीय परिवारमा जन्मिनुभएका रिजालको परिवार धनकुटाको अन्नले नधानेपछि विराटनगर बसाइ सर्यो। त्यहाँ रहँदा रिजालका बुबाआमा जङ्गल फाँडेर बसोबास र अन्नको व्यवस्था गर्ने गर्नुहुन्थ्यो। पछि त्यहाँ जमिनदार नै बन्यो रिजालको परिवार। बाल्यकालमा हजुरबुबा र हजुरआमासँगै रहँदा एकदमै सहज जीवन व्यतीत भइरहेको थियो गीतकार रिजालको। पछि उहाँहरू काशीबासको लागि बनारस गएपछि भने केही कठिनाई सामना गर्नु पर्यो। त्यो बेला विराटनगरबाट अध्ययन सुरु गर्नुभएका रिजालले संस्कृतका र भारतीय पुस्तकहरू पढ्नु पर्थ्यो र घरमा नै गुरु राख्ने प्रचलन रहेको थियो। गीतकार रिजालको परिवार विराटनगरमा रहँदा आफ्ना काकाको परिवार भने धरानमा थियो। काकाको घर धरानमा भाइहरूलाई र विराटनगरमा आफूलाई बेग्ला बेग्लै गुरु राख्नुपर्ने भएकोले गीतकार रिजाल काकाको घर धरानमा नै बसेर अध्ययन गर्नुभयो। बाल्यकालदेखि नै साहित्य र एकान्त प्रेमी त्यस्तै गायनमा पनि शौखिन रिजालले विराटनगरमा रहँदा आदर्श विद्यालय र धरानमा रहँदा धरान पब्लिक हाईस्कुलमा अध्ययन गर्नुभयो। बाल्यकालमा नै बुबा आमाको काखबाट टाढै रहेर अध्ययन गर्नुभएका रिजालले विक्रम सम्वत 2013 सालमा धरानको पब्लिक हाईस्कुलबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। विक्रम सम्वत 2013 सालमा प्रवेशिका उत्तीर्ण गरे सँगसँगै रिजालसँग दुईवटा विकल्प थिए। बनारसमा हजुरबुबा हजुरआमा र अन्य आफन्त भएकोले परिवारबाट त्यही उच्च शिक्षा अध्ययनको लागि जानुपर्ने बताइरहँदा रिजाल भने काठमाडौँ गएर साहित्यकारहरूसँग भेट्ने इच्छाले त्यही पढ्ने अडान लिनुभयो। अन्ततगत विक्रम सम्वत 2013 सालमा उच्च शिक्षा अध्ययन सँगसँगै नेपाली साहित्यका विभिन्न साहित्यकारहरूलाई भेट्न पारिवारिक असहमतिका बावजुद काठमाडौँ पुग्नुभयो गीतकार रिजाल। गीतकार रिजालको बाल्यकालको समयमा उहाँकी आमाले साहित्यकारहरू लेखनाथ पौडेल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ लगायतका रचनाहरू कण्ठस्थ गर्नुभएको थियो। औपचारिक अध्ययन समेत नगर्नुभएकी आफ्नै आमाले गुनगुनाउनुभएका कविता लेख्ने मान्छे कस्ता होलान् भनेर प्रश्न सधैँ नै रहिरहन्थ्यो गीतकार रिजाललाई। एसएलसीपछि त्यही प्रश्नको जवाब खोज्नकै लागि पनि उच्च शिक्षाको लागि भन्दै काठमाडौँ पुग्नुभयो। त्यहाँ पुगेपछि उहाँको पहिलो काम थियो साहित्यकारहरूसँग भेट्ने। काठमाडौँ पुगेपछि सबैभन्दा पहिले साहित्यकारहरू भेट्ने क्रममा बालकृष्ण समलाई भेट्नुभयो। आफ्नो निवास नजिकै रहनुभएका समलाई भेटेपछि कवि सिद्धिचरण श्रेष्ठकोमा पुग्नुभयो गीतकार रिजाल। त्यसपछि क्रमैसँग सबै साहित्यकारहरूसँग भेटघाट हुँदै गयो। काठमाडौँमा भएका साहित्यिक कार्यक्रमहरूमा नबोलाए पनि पुग्ने गर्नुहुन्थ्यो रिजाल। पछाडि बसेर कविता सुन्दै थप्पडी बजाएर फर्कने गर्नुहुन्थ्यो। त्यो क्रम लामो समयसम्म रह्यो। विराटनगर धरानमा रहँदा पहाडबाट झरेका ढाक्रेहरूले मात्र नेपाली गीत गाउने समयमा आफ्नै स्वर शब्द र सङ्गीतमा थुप्रै गीत स्टेजमा गाउनुभएका गीतकार रिजालले काठमाडौँ पुगेपछि साहित्यकारहरू विजयबहादुर मल्ल गुठाले, महाकवि देवकोटा, युगकवि श्रेष्ठ, कविवर घिमिरे, लेखनाथ पौडेल, भूपी शेषन लगायतका साहित्यकारहरूको कविता सुनेर आफ्नो गीति लेखन र गायनलाई तिलाञ्जली दिएर कवितामा नै रमाउन थाल्नुभयो गीतकार कालीप्रसाद रिजाल। विक्रम सम्वत 2014 सालमा त्रिचन्द्र कलेजमा अध्ययन गरिरहेका बेला कलेजबाट प्रकाशित हुने ज्योति पत्रिकाले अन्तर कलेज कविता लेखन प्रतियोगिताको आयोजना गरेको थियो। सो प्रतियोगितामा प्रथम भई राजा महेन्द्रबाट गोल्ड मेडल पाएपछि भने कवितामा उहाँको उसाई थपिँदै गयो। विक्रम सम्वत 2016 सालमा अस्वस्थ भएपछि त्रिचन्द्र कलेजको पढाइ छोडेर रिजाल बनारस जानुभयो र त्यहीँबाट अर्थशास्त्रमा एमए गर्नुभयो। विक्रम सम्वत 2020 सालमा धनकुटाको धनकुटा क्याम्पसमा क्याम्पस प्रमुख पदमा रही जागिरे जीवन सुरु गर्नुभएका रिजालले त्यहाँ 2 वर्ष काम गर्नुभयो। 2022 सालमा भूमि सुधार ऐन लागू भएपछि भूमि सुधार अधिकृत भई पाल्पामा खटिनुभयो। आफ्नो क्षमताभन्दा पनि राजनीतिक नियुक्तिका कारण जागिरे जीवनमा असन्तुष्ट भएपछि राजीनामा दिनुभयो तर राजीनामा स्वीकृत भएन। पाल्पामा रहेर काम नगर्ने भनेपछि काठमाडौँमा नै रहेर काम गर्नुभएका रिजाल भूमि सुधार केन्द्रको निर्देशकसम्म हुनुभयो। विक्रम सम्वत 2032 सालमा लोकसेवा आयोग पास गरेपछि भने सूचना विभागको निर्देशक हुनुभयो
गीतकार कालीप्रसाद रिजाल। विक्रम सम्वत 2032 सालमा सूचना विभागको निर्देशक भएकै बेला एक दिन नारायण गोपाल सुसिलदै रिजालको कार्यकक्षमा पुग्नुभयो। चिन्जान र लामो गफ गाफपछि रिजाललाई गीत लेख्न आग्रह गर्दै आफू गाउने कुरा व्यक्त गर्नुभयो स्वर सम्राट नारायण गोपालले। त्यसपछि भने पाक्रिँदै गयो स्वर सम्राट नारायण गोपाल र गीतकार रिजालको भेट। भेट भएका बेला उहाँहरू सङ्गीत, साहित्य र राजनीतिको बारेमा लामो समय छलफल गर्ने गर्नुहुन्थ्यो। आफूले गीती लेखन छाडेको 20 वर्ष भइसकेपछि आएको नारायण गोपालको प्रस्ताव सहर्ष स्वीकार गर्न गाह्रो भयो गीतकार रिजाललाई। नारायण गोपाल राम्रो गीत जस्तो सुकै अवस्थामा पनि गाउनुहुन्थ्यो भने आफूलाई मन नपरेको गीत गीतकारकै अगाडि च्यातेर फालिदिनुहुन्थ्यो। त्यो थाहा पाउनुभएका रिजालले आफूसँग गीत नमागे पनि हुन्थ्यो भन्ने भाव बोकिरहनु भएको थियो। तर नारायण गोपालले ढिपी गरेपछि 2 गीत लेखेर डराउँदै दिनुभयो। त्यसपछि नारायण गोपाल केही नबोली हिँड्नुभयो। करिब 1 हप्तापछि फेरि आउनुभएका नारायण गोपालले रिजालका 2 गीत रेकर्ड गरेर ल्याउनु भएको थियो। ती थिए झरेको पाज झैँ भयो उजाड मेरो जिन्दगी र मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। विक्रम सम्वत 2032 सालमा पहिलोपटक रेकर्ड गराएका 2 गीत चर्चाको शिखरमा पुगे। पछि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत तत्कालीन व्यवस्था विरोधी भएको भनी राजा समक्ष बिन्ती चढाएपछि गीत बन्द भयो र गीतकारलाई गोली हान्नुपर्ने माग बढ्दै गयो। तर तत्कालीन जाँचबुझ आएको जाँचबुझपछि यो गीत विद्रोही नभएको प्रमाणित भएपछि भने पुनः सुरु भयो रेडियो नेपालमा बज्न। त्यसपछि नारायण गोपालसँगको सानिध्यताका कारण थुप्रै सृजनाहरू बजारमा आए गीतकार रिजालको। कालीप्रसादले पनि नारायण गोपाल जस्ता अचम्बरी गायकको साथ पाए। यी दुई मिलेर केही समयको अन्तरालमा यस्ता थुप्रै चर्चित गीतहरू नेपाली सङ्गीतमा दिए। यी गीतहरू पनि नेपाली साङ्गीतिक आकाशमा कहिल्यै नमर्ने अजर र अमर गीत भन्न पुगे। कालीप्रसादको लोकप्रियता अभिवृद्धि गर्न ती गीतहरू कोसे ढुङ्गा नै साबित भए। आज पनि ती गीत स्तरीय गीत सङ्गीत सुन्ने लाखौँ श्रोताको रोजाइमा पर्छन्। त्यो पृष्ठभूमिमा नेपाली आधुनिक गीत सृजना गरेर त्यसलाई स्थापित गराउने काम चान्सु नै थिएन। मास्टर रत्नदास, नातिकाजी, पन्नाकाजी, गोविन्द बहादुर, हरिप्रसाद रिमाल, कोइली देवी, जनार्दन सोम, भैरव बहादुर, ज्ञान बहादुर जस्ता अग्रजहरूले एउटा बलियो आधार र सङ्गीतको संरचना निर्माण गरिसकेका थिए जुन बेला कालीप्रसाद रिजाल जस्ता आफ्नो जिन्दगी र उमेरभन्दा पनि दीर्घकालसम्म बाँच्ने गीतहरू लेख्ने कवि गीतकारहरू पायो र नेपाली सङ्गीत क्षेत्रमा निरन्तर कलम चलाउन थाले। केही समय जागिरले पनि थिच्यो उहाँलाई। कहिले कवि मनले जागिरमा अप्ठ्यारो, कहिले जागिरे मनले साहित्यमा गीतकारको जीवनमा अप्ठ्यारो पर्यो। गीतकार कालीप्रसाद रिजालले आधुनिक नेपाली गीत लेखनलाई मौलिक स्वरूप र स्तर दिन सबै पुस्ताका गीतहरू लेख्नु भएको छ। आधुनिक गीतलाई गहिराई र उचाइ दिने क्रममा दार्जिलिङका अमर गुरुङ, शरण प्रधान, अरुण लामा, शान्ति ठटाल, ग्याल्मो र बराइलीहरूको योगदानसँगै उहाँ पनि आफ्नै बेग्लै पहिचानको साथमा छिर्नुभयो नेपाली सङ्गीतमा। यता बच्चु कैलाश, पुष्प नेपाली, कुमार बस्नेत, फतेमान, मीरा राणा, नारायण गोपाल, प्रेमदोष प्रधान, गोपाल युञ्जन, भक्तराज आचार्य, प्रेम प्रकाश मल्ल, तारादेवी आदि गायक गायिकाले आधुनिक गीतलाई लोकप्रियताको शिखरमा पुर्याउन खेलिरहेको भूमिकाभित्र उहाँका गीतहरूले पनि बेग्लै रूपमा भूमिका खेले। उहाँ जस्ता शब्द शिल्पीहरूले राम्रा राम्रा गीत सृजना नगरिदिएका भए आधुनिक गीत यो उचाइमा यहाँसम्म यति छिटो आइपुग्ने नै थिएन। गीतकार कालीप्रसाद रिजाल हिँडिरहेको बाटोमा त्यसो त गोपाल प्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सोम, माधव घिमिरे, निल विक्रम प्यासी, तारणी प्रसाद कोइराला, श्यामदास वैष्णव पहिला नै थिए। यस्तै हरिभक्त कटुवाल, अगमसिंह गिरी, राममान त्रिसित, केशवराज मिडाली, लक्ष्मण लोहनी जस्ता गीतकारको उचाइमा कालीप्रसाद रिजालको उचाइ त्यति नै उच्च स्थानमा रहेको देखिन्थ्यो। भूपी शेरचन्द, भीमदर्शन रोका, ईश्वर वल्लभ, किरण खरेल, चेतन कार्की, रत्न शमशेर थापा, नरेन्द्र थापा, भीम बैराग, भैरव रिमाल, क्षेत्रप्रताप अधिकारी, कञ्चन बुढा सैनी, दिनेश अधिकारी, विश्वम्बर प्याकुरेल, रमण घिमिरे, राजेन्द्र थापा, बुद्ध बिरलामा, आनन्द अधिकारी जस्ता गीतकारले आधुनिक गीतको श्रीविधिमा पनि उत्तिकै गरुङ्गो योगदान पुर्याएको देखिन्छ। कालीप्रसाद यिनै मध्येका एक खम्बा हुनुहुन्थ्यो। झरिला भरिला चहकिला तारा हुनुहुन्छ नेपाली गीत सङ्गीतको आकाशमा। विक्रम सम्वत 2016 सालमा बिकमको परीक्षा दिने तयारी गरिरहेकै बेला हजुरबुबा र हजुरआमाको अनुरोधमा विवाह गर्नुभएका रिजालले हालसम्म करिब 2000 गीत कविता लेख्नुभएको छ। त्यसमध्ये 500 बढी गीतहरू त रेकर्ड नै भइसकेका छन्। थुप्रै सृजनाहरू बजारमा आए गीतकार रिजालका। त्यस्तै प्रकाशित कृतिहरूमा
2019 सालमा ज्वार भाटा, 2024 सालमा रिजालका केही कविता, 2036 सालमा के छ र जिन्दगी बिताइदिन्छु, 2045 सालमा आँखा छोपी नरौ भने, 2047 सालमा यो प्रश्न कोसित सोधौँ, 2054 सालमा त्यही गीत त्यही गजल, 2054 सालमै मेरो कवितामा जलिरहेछ मेरो देश, 2061 सालमा आफैलाई हराएपछि कविता सङ्ग्रह, 2059 सालमा यशोधरा, 2071 सालमा समयका पदचापहरू कविता सङ्ग्रह लगायत बिपीको सुम्निमा कृति हिन्दीमा समेत अनुवाद गर्नुभयो गीतकार रिजालले। त्यसो त उहाँका गीती एल्बम समेत सङ्गीत प्रेमी श्रोतामाझ थुप्रै आइसकेका छन्। साङ्गीतिक एल्बम मायाको याम बिस्तारै बिस्तारै मुटुमाथि ढुङ्गा राखी अनुपम उपासना उहाँका मूल कृतिहरू हुन्। यी सबै एल्बमहरू प्राय म्युजिक नेपालबाटै श्रोतामाझ आएका हुन्। सबैले श्रोताको मनमुटु र हृदय छोएका छन्। व्यावसायिक रूपमा समेत सफलता प्राप्त गरेका छन्। गीतकार कालीप्रसाद रिजालका गीतहरू सबैभन्दा बढी नानगोपालले नै गाउनु भएको छ। उहाँले कालीप्रसादका एक दर्जन गीत गाउनु भएको छ। रिजालका गीतहरू गोपाल योञ्जन, अमर गुरुङ, प्रेमधोज प्रधान, फतेमान, योगेश वैद्य, मीरा राणा, तारा थापा, रविन शर्मा, आदित्य नारायण, आनन्द कार्की, विमला राई, खेम सङ्ग्रौला, बीके गिरी, बसन्त खड्का, विनोद ढुङ्गाना, नरबहादुर दाल, रचना जीसी, उषा लोहनी, यम बराल आदिले गाइसकेका छन्। 100 बढी फुटकर एल्बमका गायक गायिकाहरूलाई पनि उहाँले गीत लेख्नु भएको छ। उहाँका गीतहरूमा सङ्गीतकार नातिकाजी, नारायण गोपाल, सम्भुजित बासकोटा लगायत नारायण ओली समेतले सङ्गीत भरेका छन्। यसै गरी फुटकर एल्बममा दर्जनौं नयाँ पुस्ताका सङ्गीतकारहरूलाई समेत उहाँले आफ्ना लोकप्रिय गीतहरू दिनुभएको छ। स्वर सम्राट नारायण गोपालपछि गीतकार रिजालका धेरै गीतमा सङ्गीत भर्ने सङ्गीतकार नातिकाजी हुन्। उनले पनि झण्डै एक दर्जन गीतमा सङ्गीत दिएका छन्। गीतकार कालीप्रसाद रिजाल नेपाली सङ्गीत क्षेत्रका एक अब्बल गीतकार हुनुहुन्छ। नेपाली सङ्गीतको उचाइ चुल्याउन उहाँको ठूलो भूमिका रहेको छ। उहाँबाट आजको पुस्ताले गीती आयाम र अभियानका अभियन्ता र अध्येताहरूले धेरै कुरा सिक्न सक्छन्। यस मानेमा उहाँ एक पाठशाला पनि हुनुहुन्छ। साहित्य उहाँको प्राण हो। गीतमा पनि त्यही प्राण भरेर दुनियाँको मनमा गहिरो स्थान बनाउनु भएको छ। गीतकार कालीप्रसाद रिजाल कमजोर हुनुभएको भए उहाँ नारायण गोपाल कहाँ मेरो गीत गाइदिनु पर्यो भन्दै अनुरोध गर्न जानुहुन्थ्यो होला। तर नाचघरको जिएम बनिसक्नुभएका नारायण गोपाल उहाँ कहाँ गीत माग्न हुनुभयो। यसबाट पनि उहाँको क्षमता नाप्न सकिन्छ। यस सम्बन्धले धेरै उत्कृष्ट गीत जन्माउनुले पनि उहाँको नेपाली सङ्गीतमा आवश्यकता र अनिवार्यता पुष्टि हुन्छ। अत्यन्त शालीन, शिष्ट, सभ्य र मिठो बोली बोल्ने, गीत लेख्दा थपक्कै चाहिएको मात्रै सरल शब्दमा गहन र तार्किक लेख्ने, गीत लेख्दा सातपटक केर्ने तर लेखिसकेपछि शब्दमा कसैसँग सम्झौता नगर्ने रिजालका मिठासपूर्ण स्वभाव हुन्। उहाँ गीतका अत्यन्तै राम्रा कालीगढ हुनुहुन्छ। गीतको भाव, मर्म, गाम्भीर्यता, गहनता, विशिष्टताभित्र सरल बिम्बहरूको प्रयोग गर्न सिपाल हुनुहुन्छ गीतकार रिजाल। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँका गीती हरफहरूले निकै ठुलो योगदान पुर्याएका छन्। एकछिन नेपाली सङ्गीतबाट उहाँका गीतहरूलाई झिकिदिने हो भने अधुरो अपुरो नै हुन्छ। अहिले पनि नेपाली सङ्गीत र साहित्यकै श्रीवृद्धिमा लागिराख्नुभएका गीतकार रिजालको सुस्वास्थ्य एवं दीर्घायुको कामना।